निष्पट्ट अन्धकारलाई चिर्दै आशाको उज्यालो दीप बाल्न समाज अनि राष्ट्रको निम्ति खुशीका सुनौला रङहरू भर्न म जेसी दीपक अधिकारी विक्रम सम्बत 2053 साल माघ 29 गते यो धरतीमा पहिलो पाइला टेकेको हुँ। दीपकको अर्थ बत्ती हो। दीपक उज्जवल भविष्यको प्रतीक हो। म जेसिसको दीपलाई चम्किलो बनाउनेछु र यो देशलाई जेसिसमय बनाउनेछु। त्यसैले पो नाम जस्तै दीपक, जेसी दीपक अधिकारी। तराईको एउटा सानो सहरमा जन्मेको म बच्चैदेखि जिज्ञासु, चञ्चल र उत्सुक स्वभावको थिए। आफ्ना कुराहरू निर्धक्कसँग अरूलाई बुझाउन सक्ने र आफूभन्दा ठुलाबाट केही सिक्नु पर्छ भन्ने स्वभाव सानैदेखि थियो। सन् 2016 सालदेखि कपन जेसिसको सदस्यको रूपमा जेसिस परिवारमा जोडिएको म 2022 सालमा कपन जेसिसको अध्यक्षको रूपमा सफलतापूर्वक जिम्मेवारी सम्हालिसकेको छु। अध्यक्षको भूमिकामा रहँदा विभिन्न सामाजिक गतिविधिहरू जस्तै कहरे खोलामा पुल राख्न, सरकारवाला निकायलाई दबाव कार्यक्रम, होली मिलन कार्यक्रम, सामूहिक रक्तदान कार्यक्रम, सरसफाई कार्यक्रम, युवाहरूलाई मोटिभेसनल तालिम, लिडरसिप ज्ञान र 2017 कपन जेसिसले सुरुवात गरेको एक घर एक बिरुवा कार्यक्रमलाई सक्रियताका साथ स्थापित गर्न पहल गरेको छु। म अब 2024 नेसनल भाइस प्रेसिडेन्ट भई जेसिसलाई थप गतिशील बनाउने अठोट गर्दछु। विशेष त म आइटीको विद्यार्थी र मास्टर इन कम्प्युटर साइन्सबाट एमएससी अध्ययन गरेको हुँदा जेसिसका गतिविधिलाई डिजिटलाइजेसन गर्न पूर्ण प्रतिबद्ध हुनेछु। जसरी बाती बिना दीपक हुँ, त्यसै गरी तपाईँ जेसिआई मेम्बरहरू बाती बनेर आइदिनु। म दीपक बनेर यो जेसिसलाई जजल्यवान बनाई उज्यालो छर्दै जानेछु। टाढा जान कहिले सकिन जेसिस, न त छोड्न सके कहिले जेसिस। अवसर धेरै दिन्छौ समाजमा बढ्न जेसिस, सिकायो मलाई नि अगाडि बढ्न जेसिस। विश्वासको मात्र खुसीको जित स्वीकार्न सिकायो जेसिस। कम अन युथ, लेट अस टुगेदर मेक अ ग्रेट जेसीआई। प्लिज वोट फर मी, जेसी दीपक अधिकारी, नेशनल बीपी कैंडिडेट 2024।